र त्यसको निम्ति म यहाँ नगर कमिटी धरान नगर कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो उपाध्यक्ष कमल जयन्ती राईलाई अझै विशेष धन्यवाद दिन चाहन्छु र सारा व्यवस्थापन गर्नुभएको छ हाम्रो जीवन राईलाई उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। केन्द्रीय कमिटीको बैठक नसक्दै उहाँहरूले मलाई समातेर यहाँ ल्याउनु भएको छ। बरु उहाँहरूको कार्यक्रमको निम्ति बैठक छिटो छिटो सक्नुपर्ने स्थिति बन्यो, किनभने यहाँ विभिन्न समूहहरू परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गर्ने साथीहरूको एउटा पङ्क्ति रहेको हुनाले त्यसै उद्देश्यका खातिर म यहाँ आइपुगेँ र आइपुगेपछि तपाईँहरूसँग भेटघाट गर्ने हाम्रो पनि जिम्मेवारी र तपाईँहरूको पनि चाहना यस सिलसिलामा यहाँ म आइपुगेको छु। तपाईँहरू सबैलाई थाहा छ अहिले हाम्रो पार्टीले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ र प्रत्येक राजनीतिक घटनाक्रममा हाम्रो पार्टीको संलग्नता रहेको छ, भूमिका रहेको छ। हाम्रो संलग्नता र हाम्रो भूमिकाले राष्ट्रिय राजनीतिलाई तरङ्गित पनि गर्ने गरेको छ र दिशा प्रदान गर्ने पनि गरेको छ। सङ्कटमा रहेको राजनीतिलाई सङ्कटमुक्त गर्नका लागि पनि, सङ्कट निवारण गर्नका लागि पनि हाम्रो पार्टीले अहम भूमिका निर्वाह गरिरहेको छ। त्यसो हुनाले कसैले पनि हाम्रो पार्टीको अस्तित्वलाई र भूमिकालाई जतिसुकै हामीप्रति आक्रोश पोखेर हामीमाथि तथानाम गाली गलौजको वर्षा गरे पनि हाम्रो यो भूमिकालाई कसैले अस्वीकार गर्न सक्दैन। माथि सप्रेकाले पनि गर्न सक्दैन, बिग्रेकाले पनि गर्न सक्दैन। सप्रेकाले त गर्नु स्वाभाविकै हो। माथि बिग्रेर अझै अस्पतालमा लिएर जानुपर्ने स्थितिमा पुगेकाहरू तिनीहरूलाई पनि हाम्रो पार्टीको बारेमा केही न केही बोल्ने बाध्य नै बनाइरहेको छ। कसैलाई लाग्ला होइन गाली गलौज पो गरे त कमैलाई चिन्ता पो लागेको होला भनेर भन्छन्। मलाई केही चिन्ता लाग्दैन। राम्राले राम्रा कुरा भन्ने हो, नराम्राले नराम्रा कुरा गर्ने हो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। त्यसो भएको हुनाले आफ्नो आफ्नो हैसियत सबैले देखाउने हो, तर हामी देश र जनताको हितका खातिर, समाजको अग्रगति र परिवर्तनका खातिर मनुष्य आन्दोलनलाई जोगाउन, बचाउन र अगाडि बढाउनका खातिर संविधानको रक्षा गर्दै समावेशी लोकतन्त्रको मान्यतालाई लागू गर्दै देशमा समाजवादको स्थापना कसरी गर्न सकिन्छ भन्ने कुरामा चिन्तन मनन गर्दै अगाडि बढिरहेको र अरू पार्टीभन्दा भिन्न ढङ्गबाट इतिहासमा उल्लेखनीय भूमिका निर्वाह गर्न सकौँ भन्ने मान्यता बोकेको नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी भएको हुनाले समाजवादको यात्रामा हामी निरन्तर रूपमा अघि बढिरहने कटिबद्धता जाहेर गर्न चाहन्छौँ। 2 दिनसम्म हामी लगातार हाम्रो केन्द्रीय कमिटीको बैठक सम्पन्न गरौँ। बडो सौहार्दपूर्ण वातावरणमा व्यापक अन्तर्क्रिया र छलफल गर्दै पार्टीका अहिलेका कार्यभारहरू के हुन् भन्ने कुरामा केन्द्रित हुँदै अहिलेको उपस्थितिका राम्रा र जटिलताका पक्षहरू के छन् भन्ने कुराको विवेचना गर्दै अन्तर्राष्ट्रिय परिवेशका जटिलताहरू के छन् र त्यस परिवेशमा नेपालको भूमिका के हुन सक्दछ भन्ने कुराको समीक्षा गर्दै हामीले बैठक
सिङ्गो पार्टी शक्तिलाई परिचालित गर्ने उद्देश्यलाई अगाडि सारेर हामी अभियान सहित अगाडि बढ्ने सोच राखेर हामीले बैठक सम्पन्न गरेका र हाम्रो यो पार्टी देशव्यापी रूपमा विस्तार भएको छ, भइरहेको छ र हामी 77 जिल्लामा मध्ये 76 जिल्लामा त कमिटी बनाइसकेका छौँ, तर हाम्रो प्रवेश 77 जिल्लामा भइसक्यो। त्यसो हुनाले कसैले यो त 9 महिने बालक भनी ठान्लान्, अझै पनि बालक 9 महिना पुगेकै छैन, 6 महिना मात्रै छ। र यो 6 महिनाको नयाँ पार्टी भए तापनि पार्टीका अनुभव सिद्ध पुरानो आन्दोलनमा खारिएका, पार्टी निर्माणका अनुभवबाट गुज्रेका, पार्टीलाई राष्ट्रिय राजनीतिको उच्च शिखरमा पुर्याउन सफलता हासिल गरेका, इमान्दारिता, निष्ठा र समर्पणको इतिहास र कीर्तिमान कायम गरेका नेता र कार्यकर्ताहरूको विशाल पङ्क्ति यो पार्टीसँग जोडिएको छ। त्यसो हुनाले जिल्ला जिल्लामा पार्टीहरू बलियो बन्दै गएको छ, विस्तार हुँदै गएको छ। तर 753वटै पालिकाहरूमा पनि हामी फैलिने हिसाबले अधिकांश पालिकाहरूमा कमिटी बनाइसकेका छौँ। 6743वटा वडाहरूमध्ये हामी अधिकांश वडाहरूमा, बहुमत वडाहरूमा पुगिसकेका छौँ र अब निर्वाचनको वैशाख 30 गतिको मिति तय गरिसकेको सन्दर्भमा त्यसको निम्ति हामी तयारीको अभियानमा पनि जुटेका छौँ। निर्वाचनको तयारीको अभियानमा जुट्ने सन्दर्भमा पार्टीहरूको बिचमा वार्ता संवाद पनि भइरहेको छ। कसरी सिटको तालमेल मिलाउने भन्ने बारेमा पनि छलफल गरिरहेका छौँ। हामी सकेसम्म सबै ठाउँहरूमा कोसिस गर्दैछौँ, तर सबै ठाउँमा भन्दाखेरि अलिक बढी आशावादिता ज्यादा भयो भन्नुहोला, व्यक्तिवादिता ज्यादा छ। सबैको चाहना आकाङ्क्षा हुन्छ, कतिपय पार्टीहरूले म्यानेज गर्न सक्दैनन्, कतिपय पार्टीहरूको भित्र त्यहीँभित्र अन्तर्घात गर्ने प्रवृत्ति पनि रहेको हुनसक्दछ। तर अरू सबैभन्दा भिन्न हाम्रो पार्टीले अनुशासनको अनुपम उदाहरण प्रस्तुत गर्दैछ र हामी यथार्थवादी भएर अरूसँग पनि सिटको तालमेल गरेर अघि बढ्ने पक्षमा छौँ। हाम्रो आफ्नै हैसियत र शक्तिले पनि हामी जित्छौँ, तर पनि हामी अरूको पनि असत्यलाई स्वीकार गर्छौँ, सम्मान पनि गर्छौँ। तर मिलेर अघि बढ्दाखेरि लाभ हुन्छ भन्ने कुराको विगतको अनुभवमा पनि ध्यानमा राख्छौँ। पहिलो पटकको राष्ट्रिय सभाको चुनावमा पनि हामीले हाम्रै कलम चिन्हले जितेको थियो। कलम कति शुभ रहेछ भन्ने कुरा त बुझियो। कलम समात्ने तपाईँहरू, कलम र मोबाइल दुईटा समात्ने, क्यामेरा त छँदैछ साथ। तपाईँहरू अनि यो मुखपञ्चका बोलीबाट व्याख्या र विश्लेषण गर्ने यो सबै स्थितिमा भएका तपाईँको पत्रकार साथीहरूले देख्नुभयो। पहिलो पटक पनि हामीले जितेका थियौँ र दोस्रो पटक भएको राष्ट्रव्यापी रूपमा भएको राष्ट्रिय सभाको चुनावमा समेत हामीले जितेर हाम्रो प्रतिद्वन्द्वीको रूपमा रहेको पार्टीलाई झन्डै धुरै चटाइदिए। बिचराहरू अहिलेसम्म अर्धबेहोस अवस्थामा छन्, उठ्न पाएका छैनन्। त्यो स्थितिमा अहिले बरबराइरहेका छन्। बरबराउन दिनुहोस्। मुखमा जे आयो त्यो थुतुनुबाट निकालेकै छन्। त्यो थुतुनुबाट निस्केकै रहोस्। त्यहाँ मैले सिउनु पर्ने केही आवश्यकता छैन भनेपछि अब हामी चुनावको तयारीमा पुरै जोड्दैछौँ। यसबीचमा यो 5 दलीय गठबन्धनलाई तोड्न र गठबन्धनका दलहरूको बिचमा दूरी बढाउन र हाम्रो पार्टीले त साथ पार्न, समाप्त पार्न निकै ठुलो षड्यन्त्र भयो। षड्यन्त्रका जालहरू बुनिएका थिए। मिटिङ, कहिले यहाँ मिटिङ, कहिले त्यहाँ मिटिङ, कहिले यहाँ कागज तयार, कहिले त्यहाँ कागज तयार।
हस्ताक्षर गर्नका निम्ति आतुरता, हाम्रो वैधानिक तथा समाप्त पार्ने खालका कोसिस, अनि त्यसपछि हाम्रा सांसदलाई कारवाही गरेर निकालिदिने खालका प्रयत्नहरू, अनि यी सबै खालका चाहिँ यो साहस, त्यो पनि हामीहरू विरुद्ध पार लागोस् तब। किनभने हामीले पनि यतिकै समय बिताएका छौँ। कसैलाई धुलो चटाइदियो, धुलो होइन, अब धुलो पनि छैन चाट। राजा महाराजाहरू हराएर गए, के धुलो चाट भनेपछि राजा महाराजालाई पो हामी उता खाली दिइरहेका छौँ भने यी कतिपय चाहिँ त्यो जुन प्रतिगमनका मान्यता बोक्ने पार्टीहरूलाई हामीले समाप्त पारिदिएका छौँ भने, अनि कतिपयले उठ्नै नसक्ने गरीमा पुर्याइसकेका छौँ भने यी अहिले पुराना कुराको याद गरेर हाम्रै शक्तिको आधारमा पूर्वी चुनावमा जिरेकाहरू अनि त्यही सङ्ख्या देखाउँदै शक्ति देखाइरहेका छन् भने चाहिँ केही अर्थ छैन। अबको चुनावमा हाम्रो पार्टीको सामर्थ्य र शक्ति देखिनेछ, धरानले पनि देखाउनेछ। त्यसो हुनाले अब धरान जागेको छ, 1 नम्बर प्रदेश जागेको छ, सिङ्गो देश जागेको छ, हाम्रो पार्टी र कमिटीहरू जागेका छन्, क्रियाशील भएका छन्। र यो चुनावमा हामी विजय प्राप्त गरी छाड्नेछौँ। या यस सिलसिलामा पार्टीमा प्रवेश गर्ने विशाल अभियान चलिरहेको छ। जिल्लामा जहाँ कहीँ पनि अस्ति भर्खरै म चिनको सिमानामा भएको भोटेकोशी गाउँपालिका, सिङ्गै गाउँपालिकामा रहेको केपीले कब्जा गरेको एमालेको समूह त्यागेर हाम्रो पार्टीमा प्रवेश गर्यो। अहिले भारतको सिमाना जोडिएको सुनसरी जिल्लामा म आइसकेको छु। यहाँ पनि विभिन्न दलहरू परित्याग गरेर चाहिँ नयाँ दल खोलेका साथीहरू, विभिन्न जिल्लाहरूसँग जोडिएका उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई पार्टीमा हामीले एकताबद्ध सामेल गर्नका लागि आइपुगेका छौँ। यसको लगत्तै म धादिङ जिल्ला जाँदैछु। धादिङ र नुवाकोटसँग जोडिएको पुरै पालिका, त्यो पालिकाले 2 जिल्लामा पार्ने प्रभाव, त्यो पनि पार्टीमा सामेल गर्ने विभिन्न पार्टी प्रत्याग गरेर आउनेहरूलाई पनि ल्याउनलाई म चाहँदैछु। त्यहाँबाट तुरुन्तै त्यसै दिन म फेरि रौतहट जिल्लामा पुगेर, किनभने चिनको सिमानामा त पुग्यो, भारतको सिमानासम्म पनि यहाँ आइयो, मध्य भागमा पनि जानु पऱ्यो, धादिङ त पुग्नै पऱ्यो। धादिङ पुगिसकेपछि फेरि चाहिँ भारतको सिमाना नजिकै जोडिएको ठाउँमा रौतहट जिल्लामा प्रवेश गर्ने कार्यक्रम भोलि नै तय भएको छ। भनिसकेपछि यसमा हामी मेचीदेखि महाकालीसम्मको यो यात्रामा लागिरहेका छौँ। र यी सबै सन्दर्भले गर्दाखेरि हाम्रो कार्यकर्ताको मनोबल उठेको छ, उत्साह बढेको छ, आशावादिता जागेको छ, चुनावमा जित हुन्छ भन्ने विश्वास बढाएको छ। र तपाईँहरूको साथ सहयोग चाहिन्छ। एमसिसी जस्ता खालका विषयवस्तुलाई त हामीले हल गरिदियौँ र बाटो देखायौँ, र त्यसले एमसिसीको नाउँमा अमेरिकनको झन्डै आइपिएसको सदस्य बनाएर नेपाललाई एउटा देशसँग जोड्ने र एउटा ब्लकमा जाने केपी ओलीको कोसिसलाई असफल पारिदिएका छन्। केपी ओलीको कोसिसलाई असफल पारिदिएका छन्। उनले कम्युनिस्ट पार्टीको नाम अझै पनि जपिरहेका छन्, तर उनी कम्युनिस्ट रहेका छैनन्, त्यो समुचाय रहेन। किनभने अमेरिकाको ब्लकमा झन्डै नेपाललाई जोडिन पुग्यो। अझै भन्नुहुन्छ भने भारतसँगको जो ब्लकमा सैनिक ड्रिलमा नेपालले झन्डै लतारेर लिएर गयो। यो सबै अवस्थाबाट चाहिँ उनमा कम्युनिस्ट विचार चिन्तन रहेन। दक्षिणपन्थी घोर दक्षिणपन्थी प्रवृत्ति र राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्ति, व्यक्तिवाद, निरङ्कुशता, व्यक्तिवादी स्वेच्छाचारिताले गर्दाखेरि उनमा कम्युनिस्टमा हुनुपर्ने कुनै किसिमका खूबीहरू छैनन्। यो सबै अवस्थाले गर्दाखेरि त्यो पङ्क्ति अब निराश नहोस्,
आशाको उज्यालो छर्ने शक्तिको रूपमा अर्को पार्टी उदाएको छ भन्ने कुराको सन्देश जान सकोस् भनेरै पनि हामीले आफ्नो तर्फबाट कम्युनिस्ट आन्दोलनको हित र लोकतन्त्रको हितको र संविधानको रक्षाको खातिर आफ्नो भूमिकालाई अघि बढाउँदै लगिरहेका छौँ र यस सिलसिलामा तपाईँसँग भेट हुन पाउँदा खुसी लागेको छ र तपाईँहरूले त्यही हिसाबको समाचार सम्प्रेषण गर्नुहुने मैले आशा अपेक्षा गरेको छु। हस् कि त यो काङ्ग्रेसको एउटा पक्षले चाहिँ अब तालमेल हामी गर्दैनौँ भनेर पनि चर्चाहरू गरिराखेकै छ। केन्द्रीय लेभलमा तालमेल हुन्छ कि तलैसम्म जान्छ कि यो तालमेल चाहिँ? तपाईँले भन्दा भन्दै मैले यसो हेर्नै पऱ्यो। हेरेपछि त साँचो कुरा बताउन सकिने। हिजो मात्रै आएको छ, तपाईँलाई मैले देखो हेर्नै पर्दैन। हिजो मात्रै प्रधानमन्त्रीको अभिव्यक्ति भइरहेको छ। प्रधानमन्त्रीको अभिव्यक्ति कहाँ हो? मैले हिजो देखाएको थिएँ नि। तपाईँले पनि थाहा पाइसक्नु भएको छ। थाहा पाइसकेको हुनाले मैले केही परिवर्तन होइन होला। तै पनि म सुन्नुहोस् तपाईँहरूलाई प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि कि यत्रो यो गठबन्धन जुन गठबन्धन हामीले निर्माण गरेका छौँ त्यो गठबन्धनलाई महत्त्व दिनु भएन र विरोध गर्नुभयो भने ख्याल गर्नुहोस् विगतमा हाम्रो हालत के भएको। त्यस हुनाले गठबन्धनको विरोधमा नबोल्नुहोस्, गाली गलौज नगर्नुहोस्, नकारात्मक भावना पैदा नगर्नुहोस् भनेर उहाँले आफ्नै मुखारबिन्दुले बोल्नुभएको छ। उहाँको मुखारबिन्दुबाट आइसकेपछि मैले धेरै जग्गा दिनुपर्ने छ। एमसिसीमा केपी ओलीले आइपिएसको सदस्य बनाइमा आँटेका थिए, हामीले रक्षा गरेनौँ भन्नुभयो होइन, त्यो बढ्न दिनौँ। तपाईँहरू त्यसकै मतियार होइन, तपाईँहरूले पास गर्नु भएन हुन्छ। अब जस्ताका त्यस्तै पास गर्नेहरू केपी ओलीजी हुन् प्रवक्ता, जस्ताका त्यस्तै पास गर्न हुँदैन भन्ने कुराको अगुवा हामी हौँ। त्यसको निम्ति हामी सबै देशहरूसँग सुमधुर सम्बन्ध राख्न चाहन्छौँ। संसारभरिका देशहरूसँग हाम्रो मित्रतापूर्ण सम्बन्ध रहनेछ। हामी असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै अगाडि बढ्नेछौँ। यस अर्थमा हामी कुनै देशको एउटा ब्लकसँग जोडिने छैन र सैन्य गठबन्धनमा त सामेल हुने प्रश्नै छैन। राजनीतिक गठबन्धनमा त सामेल हुँदैनौँ भने सैन्य गठबन्धनमा सामेल हुनु। हामी द्विपक्षीय सम्बन्ध राख्नेछौँ तर त्यो पनि यदि यो एमसिसी सम्झौता नितान्त आर्थिक सम्झौताको रूपमा मात्रै नेपालको हितलाई सर्वोपरि राखेर नेपाली जनताको हितलाई ध्यानमा राखेर मात्रै यसलाई हामीले स्वीकार गर्छौँ भनेर त क्याबिनेटले पर्याप्त दस्तावेज नै पास गर्ने, त्यसलाई भन्छन् व्याख्यात्मक घोषणा, इन्टरप्रेटिभ डिक्लेरेसन। कानुनमै लेखेको शब्द हो, त्यो हामीले बनाएको शब्द हो। सन्धि कानुनमा लेखेको शब्द हो, इन्टरनेसनल लसँग मेल खाने त्यो शब्द हो। यस अर्थमा त्यस अनुसार नै नेपालको संसदले नै त्यसलाई एमसिसी सँगसँगै त्यो इन्टरप्रेटिभ डिक्लेरेसन सँगसँगै टेबल गरिएको सम्भवतः तपाईँहरू टेलिभिजनमा प्रत्यक्ष प्रसारणमा देख्नुभएको। प्रत्यक्ष प्रसारणमा त्यो देखिसकेपछि पनि अब त मनमा शङ्का त हुन भयो। र त्यो ल्याउने कुरामा हामीले भूमिका खेलेका थियौँ र हामी गठबन्धन दलका सबै घटकहरू त्यसमा अगाडि बढ्यौँ र कुनै कुनै बाटो कुरा पनि छैन। कुनै गठबन्धनसँग सम्बन्ध छन्, नितान्त आर्थिक सहयोग अनुदानको विषय भन्नुपर्दछ र नेपालको सर्वोपरि प्राथमिकता पाउनेछ।
जहाँसम्म तपाईँलाई थाहा छ नेपालले विभिन्न देश र संस्थासँग गरेको आर्थिक सम्झौताहरू छन्। ती सम्झौताहरूको प्रावधानमा पनि प्रश्न खडा भएको छ। किन हाम्रा कर्मचारीहरूले, किन हाम्रा मन्त्रीहरूले आँखा चिम्लेर सहिरहेको छ? त्यसमा कहाँ के त्रुटि भयो? मन्त्रीहरूले नै गरेका हुन्, केपी ओलीले पठाएर केपी ओलीका मन्त्रीहरूले बिगारेको। यस्ता कुराहरूमा पनि अब कसरी मोनिटरिङ गर्ने भन्ने बारेमा पनि हामी हाम्रो पार्टी नितान्त विरोधका लागि विरोध गर्ने पार्टी है। यो बेठिक भएको छ भने त्यसलाई करेक्सन गर्नलाई पहल गर्ने पार्टी हो। गल्ती नै हुन नदिनका लागि पनि त्यसको निम्ति सुरुदेखि नै पनि प्रयत्न गर्नु। यो नामाकरणको विषयमा चाहिँ यहाँहरूको पार्टीको धारणा के छ? के नाम हुनसक्छ? अब यस मामिलामा हाम्रो केपी ओलीजीको मती चाहिँ ठिकै भएको जस्तो लाग्यो। उहाँले कोशी प्रदेशको नाम राख्नु भएको छ, तपाईँहरू कोशीवासीहरूको सान बढाउन खोज्नु भएको छ। मलाई सगरमाथावालाले भने सगरमाथा नाम पनि जोडिदिनुहोस् न, म भन्दै थिएँ। हामी सबै जात जातिहरू सबै बसेको सबैको आफ्नो भूमिकालाई सम्मान त हामी गर्छौँ, तर यो देशलाई जातीय द्वन्द्वमा नलिएर भन्ने कुरामा सहयोग पनि हुन्छ। त्यसो हुनाले हाम्रा सबै जात जातिहरू मानिसहरू सबै ठाउँमा बसेका छन्। जातीय द्वन्द्वले युरोप कसरी ग्रस्त भएको छ भन्ने अनुभव हामीलाई थाहा छ। त्यसो हुनाले सबैलाई ढोक र विश्वस्त हुनु दिनका लागि, तर त्यो ठाउँमा रहेका जातिहरूको पनि भाषा संस्कृतिको पनि सम्मान गर्नका लागि हाम्रो संविधानले त्यो ढङ्गको व्यवस्था गरेको हुनाले यसलाई जातको धाराभन्दा अलग ढङ्गबाट हामीले लिएर जानुपर्छ। मलाई लाग्छ त्यो त्यही किसिमको चाहिँ सबैलाई मान्ने हुने किसिमको नाम ल्याउनु राम्रो हुन्छ भन्ने हाम्रो पार्टी। सबैले मान्ने हुने भन्नेको यहाँहरूको धारणा चाहिँ कस्तो, के नाम राख्दा चाहिँ मान्ने हुन्छ? भने जस्तो अब कोशीको कुरा भयो, सगरमाथाको कुरा भयो, यस्तो ढङ्गको चाहिँ नाम हुँदाखेरि त्यसले चाहिँ राम्रो गर्छ। अनि यहाँ किराँत प्रदेश भनेर पनि केही पार्टी अथवा केही जातिहरूले आन्दोलन गरेको छ। अब यसमा चाहिँ यहाँहरूको धारणा के छ? यो हुन जायज हो कि ठिक हो या बेठिक के हो? जातिको हुने बित्तिकै यसले जातीय भाव, किराँत भनेको त एउटा जाति नभएर एउटा सभ्यता भन्ने पहिचान। जाति भयो भने पनि हिन्दू सभ्यता पनि हो। किन हिन्दूको नाम राख्नु? त्यसरी पनि हामी हिन्दू राष्ट्र राख्न चाहेनौँ। हिन्दूवालाले त्यही भन्छ, हामीले किन राख्नु र त्यो कसैले हिन्दू राष्ट्र बनाउनुपर्छ भन्छन्, हामीले बनाउन मानिरहेका छैनौँ। किन सबै जात जातिका मान्छेहरू बसिरहेको हुनाले त्यो सभ्यता त सबैको सभ्यता छ, हिन्दू सभ्यता, किराँत सभ्यता। किनभने हाम्रो देशको राज्य सञ्चालन कसले गरेको छ थाहा छ? सबभन्दा सुरुमा गोपाल वंशीहरूले शासन गरे, अनि महिषपाल वंशीहरूले शासन गरे, किराँत वंशीहरूले शासन गरे। त्यहाँदेखि पूर्व मात्रै किन? किराँत वंशीले त काठमाडौँमै बसेर सारा देशको शासन गरेका छन्। त्यसो हुनाले यो सबै कुरा चाहिँ फेरि यो खालि एक नम्बर मात्रै प्रदेशमा किन सीमित हुने? काठमाडौँमा बस्ने किराँतीहरूले के गर्ने? अनि पश्चिम नेपालमा गएका हाम्रा किराँतीहरूले के गर्ने भन्ने प्रश्न खडा हुन्छ। त्यसो हुनाले सबैको भावनालाई सम्मान गर्ने गरी नै यसलाई टुङ्गो हुनु आउँछ। यो प्रस्ताव ल्याउँदाखेरि अमेरिकाको राजदूतले नै पोजिटिभ कुरा बताइसकेको हुन्छ, पोजिटिभ रेस्पोन्स। अमेरिकाबाट एमसिसीको पनि भोलिपल्ट रेस्पोन्स पोजिटिभ आइसक्यो। एमसिसीले पठाएको र चीनले पनि लेखेको यसलाई ध्यानमा दुईले राखेर अब्जेक्सन होइन, पोजिटिभ रेस्पोन्स गरे। र त्योभन्दा पहिले नेपालको अर्थ मन्त्रालयले प्रश्न सोधेर पठाएको थियो अमेरिकाको एमसिसी। त्यो एमसिसीले लिखित रूपमा जवाब पठाएको कागज हामीसँग पनि छ। त्यो पनि प्रारम्भिक कागज हो, यतिकै यो सिलसिला फाट आएको छैन। त्यो प्रारम्भिक कागज पनि पोजिटिभ छ। हामीसँग पनि कुराहरू भएका छन्, वार्ता भएको छ। उनीहरूसँग कुराकानीमा पनि उनीहरूले मुद्दा भनेका नितान्त आर्थिक सहयोग हो है, सैन्य कुरासँग जोडिएको छैन भनेका छन्। त्यसो हुनाले फुर्त आउने भयो। बरु हामीले समयमा अडान लिएको हुनाले केपीले डुबाइसकेका थिए, ढ्याक्क बचाउने काम गर्यो। एमाले त डुबाउने नै हो। एमालेलाई जनताले भोट दियो भने देश डुब्छ, जनता पनि खतम हुन्छ, डुब्छ। सूर्य ग्रहण लागिसक्यो भनिसकेँ मैले, सूर्यमा नजानु, ग्रहण लाग्यो, परम चिन्ह सम्झिनु,
यसले अब सबैको भाग्यको ढोका खोल्छ। से 6 महिना हजुर